दर्शक नमस्कार सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हाम्रो विभिन्न मिडियाहरुमा तपाईको साथमा एकजना दिदी देख्न सक्नुहुन्छ फ्रेममा उहाँ चाहिँ आफू पीडामा परेको र आफूलाई श्रीमानद्वारा चाहिँ अत्याचार गरेको भनेर चाहिँ उहाँले हामीसम्म आउनु भएको छ सर्वप्रथम हामी उहाँलाई स्वागत गर्छौं के भएको हो अथवा उहाँको के छ जिज्ञासा उहाँको केमा चित्त बुझाइ छैन त श्रीमानसँग सम्पूर्ण कुराहरु हामी उहाँसँग नै गर्ने छौं सर्वप्रथम हामी उहाँलाई स्वागत गरौ नमस्ते के भएको दिदी तपाईलाई के पीडा अथवा के समस्या छ तपाईको मेरो श्रीमानले चाहिँ कान्छी श्रीमती ल्याउनु भएको हजुर कान्छी श्रीमती ल्याउँदाखेरि पहिले नै ल्याएको भन्ने कुरा भएर थापाको एक महिना अगाडि थापा भयो त्यसपछि भदौ 2 गते एउटा सानो कागज गरियो चौकीमा समातेर हजुर त्यो चौकीमा गरेको कागज बमोजिम काम पनि भएन त्यसपछि उहाँले फरार हुनुभयो क्या इन्डियै गएर बस्नुभयो इन्डियै गएर बस्दाखेरि लकडाउनको कारणले गर्दा भन्नुभयो त्यसपछि आउनु पनि भएन त्यतिकै त्यतिकै भइरह्यो सम्पर्कमा नआउने सम्पर्क गर्दाखेरि त्यही केटी मात्रै बोल्ने उहाँ सम्पर्कमै नआउने भयो हैन जस कान्छी लिएर नि जानुभयो उहाँ कान्छी लिएरै उहाँ आसामतिर बस्नुभयो अनि उहाँ ससुरालीतिरै बस्नुभयो त्यतिकै त्यतिकै म बसेको जुन जग्गा चाहिँ मेरो ऋण पनि थुप्रो छ घर बनाएको ऋण पनि बेला नथुनु भन्ने कुरा भयो त्यो हुँदाखेरि उहाँ फरार हुनुभयो फरार भइसकेपछि उहाँले म बसेको जग्गा पनि बाहिर बाहिर बेच्नु भएछ काकरी भुटाको एउटा राई भन्ने तपाईँ बस्नुभएको घर जग्गा हजुर बेच्नुभयो हजुर उहाँले त्यो घर जग्गा बेच्नु भएछ अनि मेरो भनाइ चाहिँ के भने उहाँले जग्गा त बेच्नु भयो अरे होइन मलाई नसोधी जग्गा बेच्नु भयो अरे मलाई जग्गा बेचे पनि त फाल्टु ऋण त तिर्नु पर्थ्यो नि त उहाँले अघि कागजमा चाहिँ के थियो त्यो के कागजमा चाहिँ जुन त्यो जग्गा चाहिँ मलाई पास गरिदिने ऋण तिरेर त्यो जग्गा मलाई पास गरिदिने पास गरिदिएपछि खाइ खर्च 4 लाख रुपियाँ दिन्छु भनेर उहाँले कागज गर्नुभएको थियो उहाँले कागज गर्दा गरेपछि चाहिँ फरार हुनुभयो फरार भइसकेपछि चाहिँ बाहिर बाहिरै जग्गा बेच्यो जग्गा बेच्नुको कारण चाहिँ के हो त म बसेको जग्गा त उसले त कान्छी श्रीमती ल्याए ल्याए होइन मैले छोडिदिएकै त थियो नि त ऋणको कारणले गर्दा मैले छोड्नु बाध्य भएँ बाध्य भएपछि पनि उहाँले किन म बसेको जग्गा बेच्नु भयो त तपाईँसँग बिहा दर्ता गर्नुभएको छ कि छैन हजुर गरेको छ तपाईँले जिल्लामा गएर यो जग्गा म बसेको हुँ यसमा यस्तो यस्तो कुराहरू छ भनेर रोका किन हाल्नुभयो नि रोका वडा कार्यालयमा चाहिँ गएको थिएँ म वडा कार्यालयमा जाँदा हाम्रो ब्याङ्कमा ऋण थियो ऋण भएपछि वडाले भएन डबल रोका हुँदैन भनेर वडाले सिफारिस दिनुभएन जस्तै ब्याङ्कको ऋण थियो भन्नुभयो होइन धनीपुर्दा तपाईँहरूको रोका तल अलरेडी गरिसकेको छ भने त्यो ब्याङ्कको ऋण त तिरेरै धनीपुर्दा निस्केर त जग्गा पास गर्नुभयो होला हजुर ब्याङ्कको ऋण तिर्नु भएछ फागुन 10 गते फागुन 17 गते जग्गा सिधै पास गरिदिनु भएछ काकरभेटाको भीमा राई भन्ने केटीलाई होइन त्यसपछि थाहा नै भएन ऋण तिरेको चाहिँ खबर थाहा भयो थाहा भएपछि अब ऋण तिर्नु थियो होइन पैसा एकैचोटि हुँदैन 4 लाख रुपियाँ दिनुहुन्छ होला भनेर हामी चुपचाप बस्यौँ फाल्टु ऋण पनि हाम्रो छ पैसा एकैचोटि हुँदैन भनेर हामी त्यसरी नै बस्यौँ धैर्य धारण गरेरै बसेँ म पनि ठिकै छ अब ल्याएकै हो होइन एक दिन त होला नि भन्यो त्यसपछि अहिले हालचालमा उहाँ आउनुभयो उहाँ आएपछि चाहिँ मेरो छोराले मलाई बोलायो मलाई र काकी चाहिँलाई बोलाउँदाखेरि अनि काकी चाहिँको पनि ऋण छ 2.5-3 लाख रुपियाँ त्यो ऋण चाहिँ के गर्ने त भन्दाखेरि असोज 22 गते दिने भनेर भाका राखेँ भाका राखेपछि मसँग त मन परि मुखमा आज जति बोल्नुभयो अनि मैले त्यत्तिकै भएर उहाँको बुहारीलाई भनौँ न होइन लिएर उता पछाडि जानुभएको थियो पछाडि गएपछि उहाँले भन्नुभएछ मेरो तलको धनीपूजा काँकरी भेटाको भीमा राईकोमा छ भन्नुभएछ होइन अनि भीमा राईकोमा छ भनेपछि हामी आयौँ आएपछि भदौ 22 गते दिने भन्नुभयो उहाँले अनि त्यत्तिकै आयौँ उहाँको ऋण पनि चुक्ता गरिदिन्छु एकैचोटि अनि उसलाई पनि दिन्छु भन्नुभयो होइन अनि त्यत्तिकै आयौँ आएपछि मेरो देउरानीले भने कि दिदी काँकर भिट्टाको भीमा राईकोमा जग्गा छ अरे धनी पूजा छ अरे भन्दाखेरि अनि तँ चन्द्रअडी जा मालपत कार्यालय जा भनेर उसले भने नि त अनि मालपत कार्यालय म जाँदाखेरि चाहिँ उसको नाममा जग्गा देखियो जग्गा देखिएपछि चाहिँ आएर अनि भीमा राईलाई हामीले छिन्तिनै दिनुभएको रहेछ छिन्तिनै दिनुभएको रहेछ अनि छिन्तिनै दिँदाखेरि यो जग्गा कसरी पास भयो त भन्दाखेरि मैले घुस खुवाएर पास गरेको भन्नुभयो उहाँले होइन अनि घुस खुवाएर पास गरेको अड्डा जान्छस् कि अदालत जान्छस् कि मुद्दा जान्छस् कि जहाँ मैले 5 लाख रुपियाँ फ्याँकेँ भने तैँले 5,000 फ्याँक्न नसक्ने छस् जा भन्नुभयो मलाई त्यसै गरी होइन त्यो पनि ठिक छ भनेर आएँ
आए पछि त्यो जग्गाको यो निकाले प्रमाण निकाले अनि त्यो भिमारायले हामीले सोध्यौ सोधाखेरि अनि मेरो देउरानीले नि फोन गरे म गर्दिन हैन मेरो देउरानीले फोन गर्दाखेरि तेरो जग्गा धुलाबारीको जग्गा मेरो सामने रछ भने तेरो जेठाजुलाई जुदा भनेर त्यसरी धम्क्याए उनले त्यसरी धम्क्याउँदाखेरि प्रमाण त हामीसँग छ प्रुफ त हैन त्यो पनि ठिकै छ बोलिसक्नु भएन त्यहाँबाट त्यतिकै त्यतिकै रह्यो अनि त्यहाँबाट ऊ आएका इलाका प्रहरी कार्यालय धुलाबारीलाई निवेदन लेखेर मैले पेसेँ मैले पेसेपछि धुलाबारी प्रहरी कार्यालयले निवेदन लिएन नलिएपछि किन नलिनु भएको त भन्दाखेरि तपाईँहरूको मिलिमत्वमा कागज गरेको छ यो कागजमा तपाईँले सही गरेको छ सही गर्नु मेरो गल्ती भएछ होइन अब मलाई त अरूले गर्दाखेरि म त नजान्ने मान्छे गरेँ गर्दाखेरि हामी पक्रिँदैनौँ भन्नुभयो होइन र पनि उहाँहरूले पल गर्नुभयो कल गर्दा गर्दै पनि उहाँहरूले ट्रान्सफर बुधबारमा दिनुभयो बुधबार चौकीले पल गर्दा गर्दै 21 गते राति चाहिँ भीमा राईले 9 बजी राति गएर उहाँलाई ल्याए 9 बजी राति गाडी लिएरै गएर ल्याएर चाहिँ 22 गते अनि मुद्दा हालेको रहेछ मलाई मुद्दा हालेर चाहिँ अब पत्र पनि आयो के मुद्दा हालेको छ त मुद्दा सम्बन्ध विच्छेदको मुद्दा हालेको छ अनि उसले जग्गा त बेच बेच्यो फाल्टो ऋण त तिर्नुपर्छ नि त उसले होइन मैले पाउने अधिकार दिनुपर्छ त्यो किन भएन र मलाई भीमा राईको तर्फबाट र उसको तर्फबाट किन मलाई गुन्डा मेरो घरमा 3 जना गुन्डा मलाई पठाए कस्तो गुन्डा पठायो भन्दा गुन्डा पठाएको केटाहरू आएको थिए त्यही पनि राईनीको माइतबाट माइतपट्टिको इटारेका केटा भन्थे त्यो केटाहरू किन मेरो घरमा आए त के गरे आएर अब त्यो के गरेको ऊ जानुहोस् उनीहरूले के भन्यो भने यो जग्गा बिक्री भएको छ तपाईँ यो घरबाट निक्लिनु भने मलाई होइन मैले भने त्यो कागज मैले उनीहरूले लेखेको कागज पनि प्रुफ निकालेर दिएँ अनि यो जग्गा मेरो हो भीमा राईलाई लिएर आउनु म सडक निक्लिदिन्छु भन्दाखेरि अनि किन यस्तो भयो त भन्दाखेरि मैले म जान्दिनँ मलाई पाउने जग्गा मेरो यही हो उसले मलाई आएर घरमा आएर निकालोस् अनि सुन्नुहोस् न भीमा राई र तपाईँको श्रीमानले चाहिँ तपाईँलाई डिभोर्सको मुद्दा हाल्नुभयो भन्नुभयो होइन अब सम्बन्ध विच्छेद हजुर हजुर सम्बन्ध विच्छेद गर्ने हो त भीमा राई र तपाईँको श्रीमानको सम्बन्ध चाहिँ के हो सम्बन्ध चाहिँ अब भीमा राई चाहिँ अब आएर बस्ने त्यही घरमा खाने केटी हो होइन त्यही घरमा आउने बस्ने खाने सुत्ने उसको घरै त्यही हो तर केटी ल्याएको छ यसले अर्की हजुर आसामको केटी होइन अब बस्ने घर खाने घर अनि उसलाई यसो पैसा दिने उसले ब्याङ्कको किस्ता तिर्दिने पनि त्यही भीमा राई हो त्यो भीमा राई चाहिँ अब यस्तो गर्छ भन्ने मलाई सोच पनि थिएन किनभने उसले चाहिँ मेरो घर पनि देखेको होइन मलाई पनि आएर बिचारा भन्ने मान्छे हो मलाई 100 रुपियाँ दिएर हिँड्ने मान्छे आज किन मलाई यसो गर्ने त तपाईँले केही उहाँको राय बुझ्नु भएन मलाई किन यस्तो व्यवहार गर्दैछस् तैँले भनेर म त्यस्तो छुइनँ सर सोध्नु भएको छैन म त्यस्तो छुइनँ त्यसपछि मैले जग्गा बेचेको थाहा पाइकन म गएँ म गएपछि अनि हामी जुन परिवार दाजुभाइ गयौँ क्या माथि मेरो देउरानीको ऋण छ 3 लाख 4 लाख रुपियाँ त्यो ऋणको लागि गयौँ हामी ज्वाइँले मलाई अहिले खाइ खर्च बिहोर्दै हुनुहुन्छ ज्वाइँको 2.5 लाख रुपियाँ ऋण छ फाल्टो ऋण छ गर्दाखेरि किन तिरिएन भन्ने कुरामा जाँदाखेरि चाहिँ भीमा राईलाई फोन गरेर सुत्दाखेरि 50 लाखमा किनेको मैले जग्गा 50 लाखमा किनेको के गर्छेस् भन्ने कुरो भयो होइन त्यो 50 लाख रुपियाँ पैसाले ऋण तिरेर मलाई दिएको भए पनि त हुन्थ्यो नि त मैले पाउने दिएको तपाईँहरू जिल्ला चाहिँ जानुभयो कि भएन त्यो जग्गाको हेर्नको लागि जिल्ला भनेको जिल्ला जग्गा चन्द्रगढी मैले प्रुफै ल्याएको छु नि सर चन्द्रगढी जानुभयो कतिमा त्यो किनबेच भएको रहेछ 1,20,000 थैलो राखेको रहेछ तपाईँले 1,20,000 रुपियाँ लगेर बुझाएर तपाईँले तपाईँ उहाँको श्रीमती हो तपाईँको बिहा दर्तासँग गएर तपाईँले आफ्नो तपाईँको मेरो श्रीमानको जग्गा हो मलाई थाहा नभइकन बिक्री भएको भनेर 1,20,000 रुपियाँ थैलो बुझाएर तपाईँले जग्गा पनि त उकास्न सक्नुहुन्छ 1,20,000 रुपियाँ निकाल्न सक्दिनँ भाइ म मलाई अहिले खाना त अर्काले दिँदैछ भने म कसरी 1,20,000 निकाल्न सक्छु अनि तपाईँले तपाईँको आफन्त होइन आफन्तसँग भन्नुभयो होइन म यस्तो यस्तो समस्यामा कसैले सहयोग गर्नु भएन हजुरलाई सहयोग त मलाई खानाओर्न खर्च त गर्दै हुनुहुन्छ सबैले मलाई अहिलेसम्म बचाउने नि उहाँहरू नि हो होइन तर मैले अदालतमा पनि गएर भन्दाखेरि 1,20,000 थैलो श्रीमानले हालेको जग्गामा बेचेको जग्गामा थैलो हाल्नु पर्दैन किनभने मुद्दा लड्न सक्नुहुन्छ नि मुद्दा लड्नु भनेको छैन मुद्दा लड्न सक्नु त मेरो क्षमता छैन नि त अनि सुन्नुहोस् न दिदी जस्तो अहिले त महिलाको पक्षमा लड्नको लागि होइन विभिन्न महिला सञ्जालहरू छन् महिला सङ्गठनहरू छन् अनि त्यतातिर तपाईँले कुरा लानु भएको छ कि छैन यो विषयमा महिला सञ्जालमा चाहिँ मैले एकजना यहाँ बिनिता बानिया भन्ने दिदी हुनुहुन्थ्यो उहाँबाट चाहिँ मैले अहिले प्रहरीमा प्रोसेस हाल्दै थिएँ होइन प्रहरीमा प्रोसेस हाल्दाखेरि उहाँको के भएको त सिडियो छ भनेर उहाँले गएर भन्दाखेरि किन मेरो 4 पल्ट मैले निवेदन लिएर जाँदाखेरि धुलाबारी
इलाका प्रहरी कार्यालय मेरो निवेदन लिएन भने उहाँले एक वचनमा यो के भएको भनेर भन्दाखेरि उहाँको निवेदन लियो हेर्नुहोस् भाइ होइन त्यसपछि उहाँहरूले पहल गर्दा गर्दै नसकेर हामी धुलाबारीको केस हो बुद्ध शान्तिमा गएर बसेको मान्छे बुद्ध शान्तिबाट पक्रिनुपर्छ भन्नुभयो उहाँहरूले होइन अनि बुद्ध शान्ति बुधबारे गएर मैले गरेँ मैले गरेपछि उहाँहरूलाई पहल गर्दा गर्दै उहाँ राति 21 गते राति नै फरार हुनुभयो राइनीले गाडी लिएर गएर ल्याइ त्यो पनि थाहा छ मलाई होइन ल्याइ भने अनि 22 गते अदालतमा मुद्दा हालेको रहेछ अनि अदालतबाट किन मलाई सम्बन्ध विच्छेदको आउँछ त आउँछ भने विच्छेद गरेको छ पैसा हाताभरि छ नि त उसँग त जग्गा बेचेको छ मलाई यति पैसा तेरो ला गर्छु मलाई त्यति त चाहिएको नि मैला बस्ने खाने ठाउँ छ र त चाहियो नि त तपाईँ पनि सम्बन्ध विच्छेद चाहनुहुन्छ म त चाहदिनँ म त चाहदिनँ म त घर बनाएर बस्ने हो किन मेरो रक्सी खाने भए पनि छोरो छ नि त हजुर छोरी छ मेरो छोरी आउँछ ज्वाइँ आउनुहुन्छ मेरो आफ्नो आफन्त छ उसले त इज्जत गुमायो गुमायो म त गुमाउँदिनँ नि त गुमाउने थिएँ भने आजसम्म 4 वर्ष भयो मैले केही नखाई बस्दाखेरि गुमाइहाल्थेँ नि सर हजुर त्यस्तो हो नि त जस्तो अब तपाईँको अहिले श्रीमानले चाहिँ सम्बन्ध विच्छेदको मुद्दा लगाउनु भएको छ होइन जस्तो तपाईँको मनसाय तपाईँको माग चाहिँ खास चाहिँ के चाहिँ माग हो त के हो त माग चाहिँ मेरो के हो भने घर मेरो हो मलाई दिन्छु भनेको घर मेरो हो होइन त्यो घर मेरो हुनुपर्छ फाल्टु ऋण म 1 रुपियाँ तिर्दिनँ भन्नुपर्छ 1 रुपियाँ फाल्टु ऋण तिर्दिनँ भन्नुपर्छ त्यो घर बेचेर म ऋण तिर्छु किन मैले मान्छे बिगार्नु त हुँदैन नि त किनभने अर्कोको घर बिगार्नु त नराम्रो हो नि त किन मैले अरूको ऋणलाई किन छैन प्रुफले प्रुफले मलाई किन प्रुफ आज मैले 50,000 एउटासँग मागेको छ किस्ताबाट निकालेको छ प्रुफ त छ किस्ताबाट निकालेको आज 50,000 प्रुफ छैन ज्वाइँले 3 वर्ष अगाडिदेखि मलाई खाना लाउन दिएको प्रुफ छैन नि त मलाई किन मेरा बहिनी ज्वाइँले खाना खर्च पेल्दैछन् अहिले 1 पोको तेल सक्यो भने उनीहरूले पेल्दैछन् त्यो चाहिँ किन त मलाई त्यही चाहिँ खोजेको क्या मैले यो सम्बन्ध विच्छेद भए पनि मेरो आफ्नो पाउने अधिकार मैले पाउनुपर्छ उसले सम्बन्ध विच्छेद गरोस् दिवस हुँदैन मसँग म डिभोर्स दिन्न म डिभोर्स चाहिँ दिन्न जस्तै तपाईँ सम्बन्ध विच्छेद डिभोर्स भनेको एउटै हो कि जस्तै तपाईँ नि तपाईँले यदि तपाईँले पाउने अधिकार दिएर अथवा तपाईँले कति पाउनुहुन्छ तपाईँको अंश दिएर डिभोर्स गर्छु भनेर डिभोर्स गर्नुभयो भने चाहिँ डिभोर्स त म गर्दिनँ मलाई तलको घर चाहिन्छ ऋण तिर्दिनँ भन्नुहुन्छ भने ठिक छ नतिर्नुहोस् होइन नतिर्नुहोस् म तिर्छु किन 40 लाखमा जग्गा मैले बेचेँ भने 10 लाखै ऋण तिरेँ भने पनि त 30 लाख त मलाई हुन्छ नि त मलाई त पुग्छ नि त 30 लाखले त म घर बनाएर पनि बस्छु जग्गा किनेर पनि बस्छु नि त मलाई त्यति चाहियो त्यो तलको जग्गा मेरो धुलाबारीको जग्गा मेरो हो अहिले ठ्याक्कै तपाईँको श्रीमानले हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ म त्यही भन्न चाहन्छु कि त्यो जग्गा मेरो हो म उसकी कान्छी श्रीमती ल्याएको पनि म पक्रिन्न पनि म जेल पनि हाल्दिनँ पनि किन मैले त कागज गरेको छ नि त मेरो त इज्जत हो नि त एकखेप मैले कागज गरेको छु एकखेप छुट गरेको छु मेरो त इज्जत छ होइन म सनात्दिनँ पनि म बहुविवाहको केस पनि हाल्दिनँ पनि म त्यति भन्छु मलाई पाउने धुलाबारीको जग्गा दिनुहोस् म 1 रुपियाँ ऋण तिर्दिनँ भन्नुहोस् म जग्गा बेचेर ऋण तिर्छु तर विघ्न बाधा नआओस् भनेरै कागज गरेर चाहिँ कागज बहुजिन म गर्छु म ऋण पनि तिर्छु मेरो माग चाहिँ त्यही हो हस् त हुन्छ समय दिनुभयो धन्यवाद कि केही छन् रहेका कुरा भन्नु मन लागेको कुराहरू खासै त्यति नै हो होइन अब त्यति नै भएको छ अब धेर बढाइ चढाइ गर्ने पनि कुरो छैन अनि किन त त्यो भीमा राईलाई चाहिँ अब कसरी चाहिँ जग्गा आफ्नो पालमा ल्याउन कि त्यसलाई सम्पर्क गर्न चाहिँ कसरी सकिँदैन सर हामी जस्तो अब उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्नुहुन्छ तपाईँ उहाँलाई चाहिँ म यति भन्छु कि किनभने उहाँले मेरो सबै व्यवहार जानेको छ होइन उहाँले श्रीमानले अर्की ल्याएको पनि थाहा छ उहाँले मलाई 100 रुपियाँ पैसा दिएर पनि हिँड्ने मान्छेले आज के गर्दै हुनुभएको त यो चाहिँ आज उहाँले के सोचेर मलाई यस्तो गर्नुभयो र मेरो घरमा किन मान्छे पठाउनु भयो अब भीमा राई लिएर मेरो श्रीमानले मान्छे पठाएको यो चाहिँ दुईजना नभइकन मान्छे आएको होइन यो चाहिँ मान्छे आएर के भने मलाई त्यस्तो केही भन्नु भएन होइन यो घर बेची बिक्री भइसकेको छ अरे भन्नुभयो हो भने मैले होइन हो यो कागज मेरो हो यो कागज मैले उहाँले गर्नुभएको कागज कस्तो कागज देखाइदिनुहोस् त
यो कागजमा चाहिँ त्यही धुलाबाडीको सोरधुरको जग्गा घर जग्गा मेरो नाममा पास गर्दिने ऋण तिरेर अनि खाइ खर्च 4 लाख रुपियाँ दिने भन्नुभएको थियो अनि मैले चाहिँ अब अरूसँग भनेको पनि थिएँ अब 4 लाख रुपियाँ दिनु भएन भने त्यो पनि ठिक छ घर मेरो हुन्छ किन मान्छेलाई उसको ऊपट्टि छोरो पनि छ डुबाउनु त हुँदैन नि त मेरो सोच चाहिँ त्यही हो छोराछोरी कतिजना छोराछोरी दुईजना दुईजनामा छोरो चाहिँ उतै हुनुहुन्छ छोरो बाउसँगै आमा त छोराले के भन्नुहुन्छ तपाईँले छोराले त मलाई के भन्छ भने किन यसो गरिस् त भनेर गाउँ समाज बसेर उहाँहरूले भन्दाखेरि मेरा बाउले मलाई 10 रुपियाँ माग्दा 100 रुपियाँ दिने बाउ म बाउ छोड्दिनँ 10 रुपियाँ दिने आमा म आमा भन्दिनँ भनेर छोडेँ म त्यहाँदेखि बोलाउँदिनँ पनि उहाँ 21 वर्षको हो भनेपछि अनि तपाईँलाई छोराले पनि त्यसो गर्नु भने तपाईँमा चाहिँ केही कमजोरी भएर अनि कमजोरी छ भने देखाउनुहोस् न आएर होइन त्यस्तो केही भएर त होइन नि हामीले होइन उहाँले नि मलाई देखाउनु पर्छ नि त कमजोरी त होइन आजभन्दा 5 वर्ष अगाडिदेखि बाहिर बाहिर बस्नुहुन्थ्यो उहाँ होइन पण्डित काम गर्नुहुन्थ्यो उहाँ अनि पूजापाठ गर्ने अनि त्यही भएर पैसा रुपियाँ घरमा ल्याउँदै नल्याउने होइन छैन भन्ने भरे उतै उतै अब कान्छी श्रीमती ल्याएको रहेछ अब पैसा त उतै चाहियो होला नि त होइन त्यही भन्ने अनि घर कान्छी ल्याएको चाहिँ आरोप मात्रै लाउनु भएको हो कि ल्याएको तपाईँलाई यो किन्ने भइसकेकै हो यहाँ सही गरेको छ नि लक्ष्मी शर्माले कान्छी बुढी सहित कान्छी श्रीमती लेख्न गल्ती भएछ होइन त्यो गल्ती भएकाले गर्दाखेरि अलिकति गल्तीको महसुस हामीलाई भाउँदैछ भर्खर परेपछि मात्रै चेतिन्छ अनि फोटोसहित मसँग छ कान्छी श्रीमतीको फोटोसहित छ ल्याएको होइन भने ठिकै छ होइन मसँग सम्पर्कमा आउनुपर्छ नि त किन लुकी लुकी हिँड्नु त किन राइनीको घरमा बस्नु त किन आफ्नो परिवारबाट टाढा हुनु त ठिकै छ मेरो देउरानीबाट ऊ किन टाढा हुनु मसँग त कान्छी ल्याएर टाढा भयो मेरो देउरानीको ऋण छ घरमा सम्पर्क राइनीको घरमा र 10 दिन 11 दिन बस्नुको कारण के छ त काँकरी बेटा राइनीको घरमा बस्छन् ऊ आएको बेला र हाम्रो सब परिवारबाट पटेल बन्धुबाट किन टाढा हुन्छन् त ऊ टाढा हुनुको कारण चाहिँ के छ त त्यो हो नि त समग्रमा तपाईँका गुनासाहरू राख्नुभयो होइन जस्तो तपाईँको श्रीमानले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने के हो उहाँको गुनासाहरूलाई सुनवाई गरिदिनु होला तपाईँ सम्पर्कमा आउनुहोला र तपाईँहरूको के गर्दा राम्रो हुन्छ तपाईँहरू आपसी समझदारीमा गरिदिनु होला तपाईँ सम्पर्कमा आउनुहोला भन्छौँ हामी र केही छन् अन्त्यमा भन्नुपर्ने हजुर अनि म एकपल्ट भन्न चाहन्छु कि त्यो काकर भिटाको भीमा राई भन्नेलाई पनि कसरी सम्पर्कमा ल्याउन सकिन्छ त्यसलाई पनि एकपल्ट पढ्दै गर्न मन लागेको थियो म त्यसपछि उहाँको घरमा गएँ कि उहाँले त अब जग्गा किन्नुभयो होला तपाईँको श्रीमानसँग होइन जस्तो उहाँलाई तपाईँले त्यसरी आरोप लगाउन पनि मिल्दैन है त्यसरी त्यो कुनै होइन मिल्दैन होइन कि भाइ उहाँले पनि अब अर्की श्रीमती ल्याएको हुन्छ थाहा भई भई उहाँले मेरो घरबार उठाउनु त हुँदैन थियो नि त उहाँले जग्गा किनिदिनु भयो तपाईँको घर जग्गा भनेर तपाईँलाई गुनासो चाहिँ त्यो हिसाबले हो गुनासो त भयो नि त गुनासो चाहिँ किन उहाँले मलाई त्यत्रो गर्ने मान्छे त्यस्तो अब विश्वास गरेँ मैले तर उहाँ त्यस्तो हुनुहुन्न भन्ने मलाई सोच्थ्यो तर आज किन मलाई यसरी घात गर्नुभयो त उहाँले भनेर तपाईँको गुनासो चाहिँ त्यो जग्गा किनिदिनु हुँदैन थियो उहाँले तपाईँको जग्गा किनेर चाहिँ ऊ भयो भन्ने गुनासो चाहिँ त्यही हो गुनासो चाहिँ मलाई त्यही भयो मलाई दिने भनेको जग्गा उहाँले किन किन्नुभयो र उहाँको माध्यमबाट र मेरो श्रीमानको माध्यमबाट मेरो घरमा केटाहरू किन आए तिनजना भनेपछि तपाईँलाई चाहिँ गुन्डा लगाएको तिनजना केटाहरू किन आए यही भन्न चाहन्छु म मेरो घरमा तिनजना केटाहरू किन आए त्यो चाहिँ श्रीमानले पठाएको जस्तो लाग्छ श्रीमान र भीमा राईले नि पठाएको यो ठोकुवा गरेर म भन्छु त्यो घरबाट निकाल्नलाई उहाँहरूले नि पठाएको यो चाहिँ श्रीमान र भीमा राईले नि मलाई केटाहरू पठाउने चाहिँ उहाँहरू नि ल हस् त धन्यवाद तपाईँलाई होइन जस्तो यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँले भनेदेखि तपाईँ सम्पर्कमा आउनुहोला र तपाईँले उहाँलाई आफ्नो अधिकार दिने अथवा के गर्दा राम्रो हुन्छ तपाईँहरूलाई सहमतिमा तपाईँहरू आपसी सहमतिमा केही गर्नुहोला भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ हस् त नमस्कार है त